हामी सबैको साझा अनुभव छ दुःख। जीवनमा एउटा कुरा सबै प्राणीहरूको माझमा साझा छ र त्यो दुःख हो। अरू कुनै कुरा साझा नहुन पनि सक्छ। सुखका खुसीका अनुभवहरू जीवनमा नहुन पनि सक्छन्, तर दुःखको अनुभव भने हामी सबैको साझा छ। यो साझा दुःख, यो साझा अनुभव यो कहिलेसम्म रहन्छ त? यो प्रश्न हो, सबैको मनमा यो प्रश्न छ। यो दुःख मेरो जीवनमा कहिलेसम्म रहन्छ? सबैको मनमा यो प्रश्न छ। सिधा उत्तर छ, जहिलेसम्म म चाहन्छु। मेरो दुःख मेरो आफ्नो सृजना हो। दुःख मैले आफ्नो लागि रोजेको हो। यो सुन्दा बडो आश्चर्य लाग्छ, बडो अप्ठ्यारो वक्तव्य जस्तो पनि लाग्छ। जीवनमा दुःख कहिलेसम्म रहन्छ त भन्दा तपाईँले भन्नुहोला कि यो यस्तो भयो भने मैले फलानु आँटेको कुरा नपुगिन्जेल दुःख हुन्छ, आँटेको कुरा पुगेपछि सुख हुन्छ। मेरो जीवनमा केही लक्ष्य छ, केटाकेटी बढुन् भन्ने छ, केही कमाउला भन्ने छ, घर जग्गा जोडौँला भन्ने छ, पैसा कमाउला भन्नु छ, केही मान मर्यादा छ, अथवा कसैसँग विवाह गर्नु छ। अनि हाम्रो मनले तत्काल भन्छ कि त्यति बेरसम्म मलाई दुःख हो, त्यस पछाडि मलाई मेरो जीवनमा सुख आउँछ। होइन, यो अत्यन्तै बाठो र यो ठग मन हो। यो जुन मनले दुःखको परिणाम सुख हो भनेर सिकाउँछ, दुःखको बिउ रोपेर सुखको फल कसरी फल्ला त? राम्रोसँग हेरौँ है यसलाई। अहिले बिउ चाहिँ दुःखको रोप्ने, भयानक दुःख गर्ने, भोलि भविष्यमा सुख हुन्छ अरे। होइन, दुःख गर्दा गर्दै दुःख पाउन सिकिसक्छु म, र जीवनमा म कहिल्यै पनि सुख पाउँदिन। कहिल्यै कुनै पनि दिन सुख आउँदैन। दुःख गर्दा गर्दै दुःख गर्ने बानी पर्छ, दुःख अनुभव गर्ने बानी पर्छ। अहिले दुःख गर, भविष्यमा गएर सुख हुन्छ भन्छौँ हामीले। कति गलत सोचाइ, कति गलत तालिम, कति गलत सन्देश। कहिले हामी फर्केर सोध्छौँ कि दुःखको परिणाम सुख होला त भनेर? कसरी सुख होला त? त्यसो भए त अन्धकार रोपेर उज्यालो फल्नु पर्ने हो त। त्यसो भए त हिंसा अहिले गरिराख, भविष्यमा प्रेम आफै जन्मिन्छ। अहिले मारपिट गरिराख, त्यहाँबाट माया जन्मिन्छ भन्नु जस्तै हो। न मारपिट गरेर माया जन्मिन्छ, न हिंसाबाट प्रेम जन्मिन्छ, न दुःखबाट सुख जन्मिन्छ। यी अलग अलग यात्रा हुन्। दुःखबाट सुख कहिले पनि जन्मिन सक्दैन। त दुःख कहिलेसम्म जीवनमा रहन्छ? फेरि यो प्रश्न दोहोऱ्याएला म। जीवनमा दुःख कहिलेसम्म रहन्छ? जबसम्म म चाहन्छु। दुःखमा मेरो स्वार्थ छ। हामीले दुःख बचाएर राख्छौँ। आफ्नो दुःख अरूलाई सुनाउन मजा आउँछ, बहुत आनन्द आउँछ। दुःखलाई कति बढाइ चढाइ गरेर सुनाउँछ मान्छेले। टाउको दुख्यो भने एकछिनपछि ज्वरो पनि आएको छ भन्छ, अनि हातखुट्टा पनि दुखेको छ भन्छ। अरू कति हो कति। कसैले एउटा शब्द मलाई भन्यो भने त्यो शब्द मैले 3टा भनेर सुनाउँछु। दुःखमा हाम्रो लगानी छ। दुःखको कारोबार हामी गरिरहेका छौँ। किन दुःखको कारोबार गरिरहेछौँ भने यो जीवन त यति खाली छ हाम्रो, यति निरस छ कि दुःख भएन भने केले भर्ने? सुखले त भर्न जानेकै छैन। दुःखले बाहेक हामी अरू कुनै प्रकारले यो जीवन भरिन्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारणले दुःखमाथि हाम्रो धेरै ठुलो लगानी छ। हामी कुनै पनि हालतमा छोड्दैनौँ। कहिले ख्याल गर्नुहोस् त, एक दिन कुनै दिन काम भएन र भएका तपाईँका आफ्ना पुराना कामहरू सकिए, सबै सकिए भने तपाईँ एकछिन बसेपछि चञ्चल हुन थाल्नुहुन्छ, मन भड्किन्छ, केही बाँकी छ कि भनेर। अनि त्यसपछि कहीँ नभएको कुरा, जुन विषयले तपाईँलाई दुःख दिनु नहुने हो, त्यो सम्झेर दुःखी हुन थाल्नुहुन्छ। किन? हामी दुःख जानी जानी खोजेर ल्याउँछौँ। दुःख छैन भने जीवनमा केही पनि छैन भन्ने हामीलाई लाग्छ।
त्यसकारणले दुःख हाम्रो स्वार्थ हो। यसो हेर्दा त मान्छेले सुख खोजिरहेको जस्तो देखिन्छ, तर गलत हो। मान्छेले सुख खोज्न जानेकै छैन। खोजेको भए त भेट्थ्यो होला नि त अहिलेसम्म। मान्छेले दुःख खोजेको छ, खालि दुःख खोजेको छ, जसरी पनि। त्यसकारणले उसले कहिले पनि भेट्दैन। जीवनमा दुःख कहिलेसम्म रहन्छ? जबसम्म म चाहन्छु। म दुःखको कारोबार बन्द गरौँ त? दुःखको कारोबार बन्द गर्ने शैली हनुमानजीको कस्तो थियो, म रामायणबाट सुनाउँछु घटना। जब लक्ष्मणजी मूर्छित हुनुभयो मेघनाथको बाणले, त रावणका राजवैद्यले भने कि यसको एउटै उपाय छ, औषधि भनेको सञ्जीवनी बटी हो। त्यो कहाँ पाइन्छ त सञ्जीवनी बटी भन्दा त्यो विन्ध्याचल पर्वतमा पाइन्छ। गए हनुमानजी विन्ध्याचल पर्वतमा र गएर हेर्छन् त सञ्जीवनी बटी उनले चिन्न सकेन, जम्मै उस्तै लाग्यो। त उनले के गरे, पुरै पहाडै उठाइदिए, त्यो पर्वतै उठाइदिए टाउकोमा, र पर्वत उठाएर उडेर आकाश मार्गबाट लङ्का जाँदै थिए, जहाँ लक्ष्मण बेहोस थिए। बाटोमा भरतजीले देखे, अयोध्या पर्दथ्यो बाटोमा, त भरतजीले रोके उनलाई। मूर्छा पर्ने बाण हानेर खसाए। त्यो कथा धेरै लामो छ, मैले छोट्याउँछु। तल खसाएपछि अनि हनुमानजी बेहोस भए। बेहोस हुँदा पनि हनुमानजी राम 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 भनिरहेका थिए। ईश्वरको याद जबसम्म निद्रामा पनि आउँदैन, बेहोसीमा पनि आउँदैन, तबसम्म याद नै आएको छैन, यो झुठो याद रहेछ भन्ने बुझेहुन्छ। त्यो देखेर भरतजीको मनमा बडो पश्चाताप भयो। बडो मुस्किलले हनुमानजीलाई उठाए। अनि उठाएपछि परिचय भयो, धेरै कुराहरू सोधे। त एउटा कुरा भरतजीले हनुमानजीलाई सोधे कि तपाईँ यत्रो धेरै दुःख कसरी गर्नुहुन्छ? तपाईँ यो सिङ्गै पहाड, सिङ्गै पर्वतलाई तपाईँले टाउकामा बोकेर लिएर जाँदै हुनुहुन्छ, काँधमा बोकेर लिएर जाँदै हुनुहुन्छ, तपाईँले हातमा बोकेर लिएर जाँदै हुनुहुन्छ, कसरी लिएर जाँदै हुनुहुन्छ? तपाईँलाई दुःख भएन? त हनुमानजी गहभरि आँसु गरेर भन्नुहुन्छ कि दुःख, मेरो जीवनमा दुःख त कहिले सिद्धियो, कहिले सिद्धियो। जुन दिन मैले आफ्नो लागि केही गर्न छोडेँ, त्यसै दिनदेखि दुःख सकियो। ध्यान दिनु होला ल, हनुमानजी के भन्नुहुन्छ। जुन दिन मैले आफ्नो लागि केही गर्न छोडेँ र भगवान रामको लागि गर्न थालेँ, त्यसै दिनदेखि मेरो जीवनमा दुःख सकियो। जुन दिन मैले आफ्नो लागि गर्न छोडेँ, बडो ध्यान दिनु होला ल, यी वचनहरू शास्त्रमा करिब 98% कथा कुथुम्री छन्। 2% काम लाग्ने वचनहरू हुन्छ। ती 2% जसले बुझ्यो उसले बुझ्यो, बाँकी रहेको सबै कथा पढेर बुझेर के गर्नु र? जुन मुख्य कुरा बुझेन भने केही पनि काम लाग्दैन। त हनुमानजी भन्नुहुन्छ, जुन दिनदेखि म आफ्नो लागि गर्न छोडेँ, त्यस दिनदेखि मेरो जीवनमा दुःख सकियो। अब म जतिसुकै ठुलो पर्वत बोकौँ कि जेसुकै गरौँ, मेरो जीवनमा दुःख छैन। ल हेर्नुहोस् त, हनुमानजीले निर्णय गर्नुभयो कि आजदेखि म आफ्नो लागि केही पनि गर्दैन। म आफू भन्ने नै छैन। म यसको अर्थ के हो? आफ्नो अहङ्कारको निषेध। मेरो अहङ्कार बचिन्जेल मेरो जीवनमा मैले यो गर्नु छ, यहाँ जानु छ, यस्तो हुन्छ, मलाई यस्तो हुनेछ, मलाई फलानाले यस्ता भन्छन्, यति मान्छन्, यति मेरो नाम छ, मर्यादा छ, अथवा मलाई यसरी नराम्रो मान्छन्, मलाई राम्रो मान्छन्, यी जम्मै कुरा भइन्जेल जीवनमा दुःख बचिरहन्छ। चिन्तै नगर्नु होला। कोरोना आओस् कि जाओस्, जीवनको दुःख जाँदैन। यो विपत्ति सिद्धिए पनि दुःख सिद्धिँदैन, केही पनि सिद्धिँदैन। किनभने दुःखमा हाम्रो लगानी छ। दुःखले हाम्रो अहङ्कारलाई बचाउँछ। दुःखले म केही हुँ भन्ने हुन्छ। ओहो, मसँग केही नभए पनि दुःख त छ नि त। त्यही दुःख सुनाउन काम लाग्छ, भन्न काम लाग्छ। त सबैभन्दा पहिलो नियम के हो? दुःखबाट फुत्त बाहिर आउने भने आफ्नो लागि केही गर्न छोड्दैन। बडो गाह्रो लाग्छ, किनभने जम्मै मान्छेले ओहो तिमीले यो आफ्नो लागि गर, तिम्रो जीवनलाई यसरी बनाऊ, यो लक्ष्य ल्याऊ अनि यहाँ जाऊ भनेर भन्छन्।
त्यो अत्यन्तै सानो कुरा हो। जबसम्म म आफ्नो लागि केही गर्छु, यो मेरो भन्ने सोच्दछु, त्यति बेरसम्म मेरो जीवनबाट दुःख जाँदैन। हुनसक्छ मेरा घरहरू धेरै होलान्। आज एउटा घर छ, मसँग 10वटा घर आउलान्। आज मेरो अध्ययन छैन, मसँग धेरै ठुलो अध्ययन आउला। म चाहिँ विद्यावारिधि गरेको होला वा कुनै विषयमा स्नातकोत्तर तहमा गरेको होला। सबैले मलाई मान्छन्। ती जम्मैले मलाई मानेर के गर्ने? सबैले मलाई बाहिरबाट माने पनि भित्रबाट म दुखी छु भने त्यसको केही पनि अर्थ छैन। त अध्यात्मको मूल औषधि दुःख निवारण गर्ने औषधि हो। जीवनमा दुःख छ भने अध्यात्म छैन, धर्म छैन भन्ने बुझेको छु। फेरि दुःख र कष्टमा भिन्नता हेर्नु होला। हनुमानजीले जब त्यो विन्ध्याचल पर्वत उठाए, कष्ट त भयो होला नि, पसिना त आयो होला, बोसो त बग्लियो होला, तर मेरो लागि होइन यो भन्ने छ। जीवन मेरो लागि होइन भन्ने छ। त व्यक्तिगत भित्र दुःखको अनुभव हुने केही पनि हुँदैन। भित्र दुःखको अनुभव मात्र अहङ्कारको अनुभव हो। त एक प्रकारले हामी यस्तो पनि भन्न सक्छौँ, दुःख र अहङ्कार पर्यायवाची शब्द हुन्। मैले भन्छु कसैले मलाई मेरो चित्त दुखायो, मेरो चित्त दुखाएको होइन, मेरो अहङ्कार दुखाएको। यहाँ चित्त भन्ने केही पनि हुँदैन। सबै कुरा अहङ्कारबाट जन्मिन्छ। कहीँ पनि मेरो जीवनमा अलिकति पनि पीडा छ, अलिकति पनि कष्ट छ भने भित्र अहङ्कारको बाजा बजिरहेको छ भन्ने मैले बुझे हुन्छ। त्यो अहङ्कार बाहेक केही पनि होइन। त एउटा पहिलो हामीले बुझ्यौँ कि आफूभन्दा विराट कुनै शक्तिको लागि अथवा आफ्नो निजी अहङ्कार भन्दा माथि उठेर काम गर्ने सेवा पनि त्यसैमा पर्छ, मैले गर्ने प्रेम पनि त्यसैमा पर्छ। दोस्रो कुरा म यहाँलाई बताऊँ, दुःखको जन्मथलो मभित्रको अहङ्कार हो। मभित्रको अहङ्कार बाहेक दुःखको जन्मथलो अरू कुनै पनि छैन। त्यसकारणले म दुखी छु यानि म अहङ्कारी छु, यसलाई मन्त्र बनाउने। म दुखी छु यानि म अहङ्कारी छु। दुःखको अर्को पर्यायवाची शब्द भनेको अहङ्कार मात्रै हुन सक्छ, अरू केही पनि हुन सक्दैन। त यसलाई बुझिसकेपछि अब खोतल्ने कि दुःख भन्नु नै अहङ्कार हो भने अहङ्कार मात्रै छ कि मसँग अरू केही पनि छ? अहङ्कार भन्दा विराट तत्त्व मसँग केही छ कि छैन? कि म आफ्नै अहङ्कारको कारणले मात्रै बाँचिरहेको छु? मेरो अहङ्कार मात्रै मैले फैलाइरहेको छु कि ममा त्योभन्दा बढी केही छ? अलिकति भित्र हामीले खोतल्ने हो भने भित्र अहङ्कारकै छेउमा जहाँ अहङ्कार जन्मिन्छ, अहङ्कार कहाँ छ? भित्र छ है। कहीँ बाहिरबाट कसैले मेरो चित्त दुखाउन सक्दैन। कहीँ मेरो हातखुट्टा काटियो भने पनि त्यो पीडा बाहिर हुन्छ, तर दुख्ने अहङ्कारलाई नै हो, अरू केहीलाई पनि दुख्दैन। अहङ्कार बाहेक दुख्ने ठाउँ छैन अर्को। अहङ्कार बाहेक दुख्ने ठाउँ छैन। र अहङ्कार जहाँ छ, अहङ्कार एकदम सानो अस्तित्व हो, व्यक्तिगत अस्तित्व हो। दुख्छ, पीडा हुन्छ यानि म स्वार्थी हुन थालेछु, लोभी हुन थालेछु, अविवेकी हुन थालेछु भन्ने बुझे हुन्छ। त्यसैको छेउमा, त्यही अहङ्कारको घरको छेउमा भित्र ईश्वरको एउटा परम लोक उपलब्ध छ। हरेक व्यक्तिभित्र छ त्यो, हरेक व्यक्तिभित्र छ। त त्यो लोकको खोजी गर्न थाल्नुपर्छ। अहङ्कार जहाँ जन्मिन्छ त्यसैको छेउमा छ त्यो। वास्तवमा अहङ्कार किन जन्मिन्छ भने जब पहिलो पटक हामी क्रीडा गर्न वा नि खेल्न त्यो भगवानको क्षेत्र, त्यो ईश्वरको क्षेत्र, त्यो परम चैतन्यको क्षेत्रबाट खेल्नको लागि बाहिर निस्क्यौँ। त्यसैलाई आज हामी 84 लाख योनि भन्छौँ। 84 लाख योनि भनेको
84 लाख योनि भनेको कुनै मलाई कसैले यो फालिदिएको होइन, कसैको निर्माणै नै हो। म आफै खेल्न निस्केको। यो संसार मेरो एउटा खेल हो। जसरी केटाकेटीले खेल्दै खेल्दै पर पुग्छन्, त्यसै गरी म आफ्नो अहङ्कारको क्षेत्रमा खेल्दै खेल्दै पर आएको। म त्यहाँ पहिलो पटक जब त्यहाँबाट निस्केँ, आफै खेल्ने सङ्कल्प गरेर म निस्केँ। क्रीडा हो यो, त्यही भएर शास्त्रहरू भन्छन् कि यो लीला हो। म त्यहाँबाट निस्केँ। त्यस दिन मैले के पाएँ भने त्यो जुन ईश्वरीय क्षेत्र छ, ईश्वरीय लोक छ, त्यो त विराट छ। त्यहाँ केही गर्नु पर्दैन, सबै उपलब्ध छ। परम शान्ति छ, परम प्रेम छ। कुनै पनि प्रकारको कर्म गर्नु पर्दैन। तर मैले तत्काल आफू खेल्नको लागि जब त्यहाँबाट सानो अहङ्कार आफ्नो लागि निर्मित गरेँ, अनि मैले के देखेँ भने ओहो, यहाँ त सबै कुरा सीमित छ। अनि म डराउन थालेँ। यहाँ हरेक कुराले मलाई डराउन दिन थाल्यो। या मैले सोचे जस्तो केही पनि नहुन थाल्यो। हरेक घटनामा म आफूलाई सानो पाउन थालेँ, सानो पाउन थालेँ, सानो पाउन थालेँ। म आफू दुखी पीडित हुँदै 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 84 लाख योनि हुँदै म यहाँ आइपुगेँ आज। त दुःखै दुःखको अनन्त अनन्त जन्मको श्रृङ्खलाको एउटा कडी हो यो जीवन। त त्यहाँबाट मैले प्रारम्भ गरेको हो। त्यहाँबाट। तर यो मेरो आफ्नो निर्णय थियो। दुखी हुने निर्णय मेरो आफ्नो थियो। त्यस कारणले खुसी हुने निर्णय पनि मेरो आफ्नो मात्रै हुन सक्छ, अरू कसैको पनि हुन सक्दैन। यो ब्रह्माण्डमा कसैले चाहेर मलाई खुसी बनाउन सक्दैन। अरू कसैले मलाई खुसी बनाउन सके भने म बिकिसकेको मान्छे रहेछु, मसँग आत्मा रहेनछ भन्ने बुझिन्छु। अरू कसैले मलाई खुसी बनाउन सक्दैनन्। त्यो खुसी मैले आफ्नो लागि कमाउन थाल्नुपर्छ। फेरि खुसी कमाउने भनेको के हो? म आफूभित्रको अहङ्कारको केन्द्रभन्दा फरक रहेको त्यो विराट ईश्वरीय केन्द्रमा हाम फाल्नुपर्छ। त्योभन्दा पहिले जीवनमा कहिले पनि खुसी आउँदैन। गरेर हेर्नु भने कसरी आउँछ? कुनै उपाय छैन। र त्यो दुःखको स्रोत म भित्र भएको भएर मेरा बाहिरका धन सम्पत्ति परिवार केहीले पनि भरिदैन। त्यो दुःखलाई अन्डु बाहिरको कुनै पनि कामले गर्न सक्दैन। किनभने म जमिन नभएर दुखी भएको होइन, घर नभएर दुखी भएको होइन। म जन्मिँदै दुखी जन्मिएको हो, दुःख लिएर जन्मिएको हो। र त्यो दुःखलाई बिसाएर, दुःखको भारी बिसाएर परम सुखका साथ यहाँबाट बिदा हुनको लागि मैले यो जन्म लिएको हो। कुनै धन सम्पत्ति कमाउनु पनि म आएको होइन। यहाँ कुनै मान मर्यादा इज्जत इत्यादिको लागि पनि म आएको होइन। आएको मात्र एउटा कामको लागि, त्यो अहङ्कारको खोललाई छोडेर भित्रको त्यो परमको अर्को विराट खोल भन्न मिल्दैन, त्यो परमको क्षेत्रमा हाम फाल्ने तालिमको रूपमा मैले मनुष्य जन्म लिएको। आफ्नो लक्ष्य कहिले पनि बिर्सिनु हुँदैन। जतिसुकै काम गर्न पाइन्छ, जेसुकै गर्न पाइन्छ, तर आफ्नो लक्ष्य बिर्सिनु कहिले पनि पाइँदैन। मान्नुहोस् कि तपाईँ यहाँबाट कहीँ जाँदै हुनुहुन्छ, मान्नुहोस् यहाँबाट तपाईँ भैरवा जाँदै हुनुहुन्छ। अब बाटोमा रमाइलो गर्न पाइन्छ कि पाइँदैन? बाटोमा रमाइलो गर्न पाइन्छ, तर भैरवा जाँदैछु भन्ने कुरो बिर्सिन पाइँदैन। भैरवा मलाई पुग्नु छ भन्ने बिर्सेर रमाइलो गर्नुभयो भने त्यो रमाइलो घातक हुन्छ। अब तपाईँ बाटोमा नदीमा खेल्न पनि सक्नुहुन्छ, पुतलीहरूसँग खेल्न पनि सक्नुहुन्छ, भोजनको मजा पनि लिन सक्नुहुन्छ, सङ्गीतको मजा, प्रकृतिको मजा, साथीभाइको। तर भैरवा जानु छ भन्ने नबिर्सिकन, भैरवा जानु छ भन्ने बिर्सेर मजा लिन थाल्नुभयो भने त्यो मजा प्राणघातक हुन्छ। आज हामीलाई त्यही भएको छ। किन आएका हौँ त्यो चाहिँ हामीलाई थाहा भएन, काम चाहिँ धेरै गरिरहेका छौँ। किन जन्मेको, पुग्ने कहाँ हो, लक्ष्य के हो, त्यसको ख्याल भएन। अब लक्ष्यमा नपुगिकन कसरी व्यक्ति खुसी हुन्छ? अब मुगलिङमा बसेर 2-4 दिन जेसुकै गरोस्, मस्तीमा डुबोस्, तर भित्र उसलाई थाहा हुँदैन कि एउटा पीडा बाँकी रहन्छ। किनभने ऊ भैरवा जान हिँडेको थियो। एकछिनलाई बिर्सेला, तर उसको अचेतन मनले बिर्सिँदैन। म भैरवा जानु पर्ने थियो भन्ने पीडा सदा सदा रहिरहन्छ। त्यो पीडाले हामीलाई खान्छ। त्यही भएर त मान्छे भन्छन् मलाई निन्द्रा लाग्दैन, गुरु मसँग सबै कुरा छ र पनि म अशान्त किन हुन्छु, यति धेरै अशान्ति किन छ?
मलाई बार बार रिस किन उठ्छ भने मैले बिर्सिएँ म किन जन्मिएको हो भन्ने। र मैले त्यतातिर यात्रा गर्न सुरु नै गरेको छैन। मैले त्यो मूल लक्ष्य बिर्सेँ, अरू काम गर्न थालेँ। म लक्ष्यमा कहिले पनि पुग्दिनँ र त्यो लक्ष्यमा नपुगिकन दुःखबाट मुक्ति छैन। त सिधै हामी कहाँ पुग्यौँ भने आफूभित्रको परम क्षेत्र खोज्नु बाहेक दुःख मुक्तिको अर्को उपाय छैन। यसको एउटा अर्को बाटो छ। परम क्षेत्र खोज्ने विज्ञानलाई ध्यान भनिन्छ र यदि तपाईँ प्रेमको बाटो हिँड्दै हुनुहुन्छ, तपाईँको हृदय कोमल छ भने त्यसलाई भक्ति भनिन्छ। ध्यान भक्ति हो, भक्ति नै ध्यान हो। यी दुईटा एउटै कुरा हुन्। तपाईँको हृदय कस्तो छ त्यसमा भर पर्छ। तपाईँ अलि शीतल हृदय भएको, प्रेमल हृदय भएको, कवि हृदय भएको र अलि कोमल हृदय भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा ध्यान भक्ति भनेर आउँछ। र तपाईँ चाहिँ यदि अलि बुद्धि बढी चल्ने, हृदय कम चल्ने स्वभावको हुनुहुन्छ वा कर्मठ प्रकारको व्यक्ति हुनुहुन्छ भने त्यही भक्ति तपाईँको जीवनमा ध्यानको रूप लिएर आउँछ। यी दुईटा अलग होइनन्, एउटै हुन्। अलग अलग रूपमा व्यक्तिको जीवनमा अनुभवमा आउँछन्। मेरो व्यक्तित्व जस्तो छ त्यही अनुसारको अनुभवमा आउने हुन्। त यो दुःख निवारण गर्नको लागि मैले आफूभित्र नै ध्यान र भक्ति, ध्यान या भक्ति भने पनि हुन्छ, ध्यान र भक्ति भने पनि हुन्छ। ध्यान र भक्तिको प्रक्रिया मैले आफूभित्र प्रारम्भ गर्नुपर्छ। यो एउटा बाटो। यसको अर्को बाटो के छ भने नि अरूलाई उसको दुःख मुक्त हुन मैले मद्दत गर्नुपर्छ। यसको बाहेक अरू कुनै विकल्पै छैन। मैले आफ्नो दुःख मुक्तिको बाटो सुरु गर्ने, आफ्नो दुःख मुक्तिको बाटो अरू सम्पत्ति कमाएर होइन। 2-4 रोपनी, 2-4 कट्ठा, 2-4 धुर, 2-4 मुरी फल्ने जमिन थपेर यो भित्रको दुःख चाहिँ जाँदैन। बाहिरको सुविधाहरू बढ्छ, यो नगर्ने भन्ने केही पनि छैन। तर लक्ष्य बिर्सिएर केही पनि गर्नु हुँदैन। लक्ष्य बिर्सिएर केही पनि गर्नु हुँदैन। अब भित्र त्यो आफूभित्र ध्यानको यो प्रक्रिया प्रारम्भ गरेपछि बिस्तारै के गर्छ? ध्यानको प्रक्रियाले हामीलाई विराट बनाउनै पर्छ। यदि मेरो जीवनमा प्रेम जन्मिएन, मेरो जीवनमा सहयोग जन्मिएन, सद्भाव जन्मिएन, करुणा जन्मिएन, दया जन्मिएन, शान्ति जन्मिएन र सहनशीलता जन्मिएन, जसले जेसुकै गरोस् मेरो सहनशीलता भङ्ग नहुने स्थितिमा म पुगिन भने मैले ध्यान गरेको छैन, भक्ति गरेको छैन भन्ने बुझिन्छ। किनभने यो प्रक्रियाको अन्तिम परिणाम के हुनुपर्छ? अन्तिम परिणाममा यी गुणहरूको विकास हुनुपर्छ, गुणको विकास हुनुपर्छ। त म भित्र यी गुणको विकास गर्ने, अरूलाई पनि यी गुणको विकास गर्न मद्दत गर्ने, आफ्नो जीवनमा ध्यान र भक्तिको आगो बाली राख्ने र अरूलाई पनि यही गर्न मद्दत गर्ने। सेवा केमा गर्ने भने सेवा यसैमा गर्ने, अनि बल्ल दुःख मुक्तिको उपायमा हामी हिँड्छौँ। अनि बल्ल दुःख मुक्ति हाम्रो जीवनमा सार्थक हुन्छ। होइन भने म आज यहाँ दौडिन्छु, भोलि वहाँ दौडिन्छु, यस्तो भए सुख हुन्छ कि उसो भए सुख हुन्छ कि भनेर म दौडिन्छु र अन्ततोगत्वा मृत्युको बेलामा म पाउँछु कि दौडिएँ धेरै तर पुगिन कहीँ पनि। दौडिएँ धेरै तर पुगिन म कहीँ पनि, यो अनुभवमा आउनेछ। त भित्र आफूभित्र यो निर्मलीकरणको प्रक्रिया भने पनि हुन्छ, प्युरिफिकेसनको प्रोसेस हो यो ध्यान र भक्ति। यो चाहिँ कस्तो भने गलत केन्द्रबाट म अहिले चलिरहेको थिएँ, म अहङ्कारको केन्द्रबाट चलिरहेको थिएँ, त्यो केन्द्रलाई सार्ने, सिफ्ट गर्ने प्रक्रिया हो। भित्र ईश्वरको केन्द्र छ, ध्यानको केन्द्र छ, त्यहाँ जाने प्रक्रिया हो यो ध्यान भक्ति। भित्र ईश्वरीय क्षेत्र छ, त्यहाँ जाने हो र त्यहाँ जाने र अरूलाई पनि त्यहाँ जान मद्दत गर्ने। यसको अर्को एउटा बाटो भनौँ,
एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ हो। जीवन विज्ञानमा हजारौं व्यक्तिहरूसँग, लाखौं व्यक्तिसँग यो ध्यान र भक्तिको प्रक्रियाको प्रयोग गर्दा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा कस्तो निष्कर्षमा पुग्यौँ भने यो प्रक्रिया जति सानो उमेरमा सुरु गर्यो उति नै सजिलो हुन्छ। किनभने अलिकति पाकेको बुद्धिले यो कुरा बुझ्दैन, केही पनि बुझ्दैन। त्यो नरिवल जस्तो हुन्छ कि खपटा नरिवल, बाहिरको खोल भएको नरिवल जस्तो हुन्छ। उमेर गइसकेपछि यो कुरा बुझ्दैन। त्यसकारणले सानो उमेरमै यो प्रारम्भ गर्नु सबभन्दा राम्रो हुन्छ। अब मेरो सानो उमेरमा बनाउन सक्दिनँ होला, मेरो जुन उमेर छ त्योभन्दा तल त म फर्किन सक्दिनँ, तर म अरूलाई मद्दत गर्न त सक्छु। र मेरो घरमा बच्चा बच्ची छन् भने ती बच्चा बच्चीलाई अहङ्कारको केन्द्रबाट काम नगरेर भित्रको अहङ्कार भन्दा फरक जुन केन्द्र छ, जुन विराटको केन्द्र हो, जुन प्रेमको केन्द्र हो, त्यो प्रेमको केन्द्रबाट काम गर्न सिकाउने। हरेक कुरा अहङ्कार केन्द्रित छ, मेरो लागि के हुन्छ भन्ने छ। मेरो लागि होइन, सबैको लागि के हुन्छ, अरूको लागि के हुन्छ। कसरी मैले मेरो अहङ्कार केन्द्रलाई छोडेर काम गर्न सक्छु र हरेक पल पलमा मेरो अहङ्कारको केन्द्र जागृत भइरहेको छ। हेर्नुहोस्, यो कुनै पनि बेला छैन जब अहङ्कारको केन्द्र जागृत भएको छैन। त आफूले पनि यो समयमा ध्यान भक्ति सिक्ने, आफूले नगरी हुँदैन। हेर्नुहोस्, तपाईँलाई सुनेर केही पनि हुँदैन, सुनेर मात्रै हुँदैन, सुन्नु त पहिलो चरण हो। त्यसकारणले त ऋषिहरू भन्छन् श्रवण मनन निधिध्यासन, यो दुईटा काम त बाँकी नै छ। मनन गर अनि ध्यान गर, निधिध्यासनमा जाऊ। त्यो दुईटा प्रक्रिया बाँकी नै छन्। ध्यान गरेनौ भने तिमीभित्र यो अनुभव नै हुँदैन। तिमीभित्र जुन केन्द्र छ त्यो अहङ्कार केन्द्रबाटै तिमी चलिरहेका हौ। अब पूजा गर्छौ अहङ्कार केन्द्रबाट, प्रार्थना गर्छौ ध्यान गर्छौ अहङ्कार केन्द्रबाट, अरू के हुन्छ, अरू बढी अहङ्कार बढ्छ। यति ध्यान गरेँ भन्ने बढ्छ, यति पूजा गरेँ, यति मैले दान दिएँ, हेर्नुहोस् त अहङ्कार कसरी बढ्छ। अहङ्कार केन्द्रबाट जे गरे पनि 100% गलत नै हुन्छ। भित्रको अहङ्कार भन्दा गहिरो प्रेमको केन्द्र जुन ईश्वरको केन्द्र पनि हो, परमात्माको केन्द्र पनि हो, भगवानको केन्द्र पनि हो, त्यहाँबाट जे गरे पनि सही हुन्छ। त्यो केन्द्रमा पुग्नु बराबरको देरी हो। त्यही भएर त सन्त कबीर भन्नुहुन्छ नि, त्यहाँ पुगिसकेपछि के भन्नुहुन्छ, बोलूं सो हरि कथा, उठूं बैठूं सो सेवा, खाऊं सो भोग, चलूं सो परिक्रमा, सोऊं सो समाधि। के भन्नुहुन्छ, त्यो अहङ्कारको केन्द्रबाट जीवन चल्न छोडेपछि आफूलाई भित्र निर्मलीकरण पवित्रीकरणको माध्यमबाट, अङ्ग्रेजीमा जसलाई एटोनमेन्ट भन्छ, त्यो प्युरिफिकेसनको प्रक्रियाबाट अहङ्कारको केन्द्र छुटेपछि बोले भने हरिकथा हुन्छ, श्वास फेरे उसैको सेवा हुन्छ, भोजन गरे उसैलाई भोग हुन्छ। अहङ्कारलाई केही पनि हुँदैन। आज जे गरे पनि अहङ्कारलाई भएको छ, मन्दिर बनाए पनि अहङ्कारलाई भएको छ, सेवा गरे नि अहङ्कारलाई भएको छ, दुखी गरिबलाई दान दिए पनि आफ्नो अहङ्कार बढेको छ। अहिले जे पनि छ त्यसले अहङ्कार बढाएको छ। यो प्रक्रिया बन्द गर्ने, जे भए पनि भित्र प्रेमको क्षेत्र बढाउने। त सन्त कबीर भन्नुहुन्छ, म हिँडे भने यो परिक्रमा हो, म सुते भने समाधि हो, म जुन सुत्छु नि यही नै समाधि हो। मैले छुट्टै कुनै समाधि गरिराख्नु पर्दैन। त्यो दिन आउँछ, यो जीवनमा त्यही दिन ल्याउने हो। त्यसै दिन दुःख सकिन्छ, त्यसै दिन दुःख सकिन्छ। त्योभन्दा पहिले दुःख सकिँदैन, त्योभन्दा पहिले जीवनबाट दुःख सकिँदैन। किनभने दुःख आन्तरिक कुरा हो, दुःख मनभित्रको कुरा हो, मन बाहिर जे गरे पनि दुःख सकिँदैन। अब मैले जुन भन्दै थिएँ कि धेरै प्रौढ मित्रहरू, वयस्क भइसकेका मित्रहरू, वृद्ध भइसकेका अथवा ज्येष्ठ नागरिक भइसकेका मित्रहरूलाई त बडो गाह्रो छ यो प्रक्रिया। ध्यान लाग्न पनि कहिलेकाहीँ वर्षौँ लाग्छ, तर बच्चा बच्चीलाई सानो उमेरमा लाग्छ। त्यसकारणले हामीले नवप्रतिभा विज्ञान कार्यक्रम चलाउँछौँ। आफ्ना बच्चा बच्चीहरूलाई, बच्चा बच्ची भनेको जो पनि हुनसक्छ, 20-22 वर्षसम्म होला नि बच्चा बच्ची भन्ने हुन्छ,
यी बच्चा बच्चीहरूलाई सानो उमेरमै योग प्राणायाम ध्यान सिकाउने, भक्ति सिकाउने, अहङ्कारको केन्द्रबाट भन्दा फरक केन्द्रबाट जीवन बाँच्न सिकाउने, अरूलाई दिएर खान सिकाउने, अरूलाई बाँडेर खान सिकाउने, खालि आफ्नो लागि मात्रै भर्ने। अहङ्कारको एउटा महत्त्वपूर्ण सङ्केत के हो भने जति भए पनि पुग्दैन भन्ने सोच त छ। यदि तपाईँको मनमा जति भए पनि पुग्दैन भन्ने सोच छ भने तपाईँ अहङ्कारको केन्द्रबाट काम गर्दै हुनुहुन्छ, परिचालित हुनुहुन्छ भन्ने बुझे हुन्छ। अहङ्कारको केन्द्रबाट परिचालित भइन्जेल जति भए पनि पुग्दैन, जे भए पनि डर लाग्छ, अविश्वासै अविश्वास हुन्छ, कहीँ पनि भरोसा गर्न सकिँदैन, कहीँ पनि प्रेम हुँदैन, आफन्त भन्ने कोही पनि लाग्दैन, जम्मै ठग जस्ता लाग्छन्, जम्मै लुटेरा जस्ता लाग्छन्। असली लुटेरा तपाईँभित्रको अहङ्कार हो। अहङ्कार बाहेक अर्को लुटेरा कोही पनि छैन। यो तपाईँ म भित्र रहेको अहङ्कार असली लुटेरा हो। अहङ्कार नै डाका हो, अहङ्कार नै भ्रष्ट हो, अहङ्कार नै चोर हो। व्यक्तिभित्रको अहङ्कारले भ्रष्टाचार गर्छ, व्यक्तिभित्रको अहङ्कारले अनाचार गर्छ, अत्याचार गर्छ, त्यही व्यक्तिभित्रको अहङ्कारले बलात्कार गर्छ। त्यो केन्द्रबाट काम गरिन्जेल पापका सारा सम्भावना जस्ताको तस्तै बाँकी रहन्छ। हिन्दीमा भनाइ छ नि, ज्योंका त्यों बाँकी रहन्छन्। अहङ्कार केन्द्रित व्यक्तिले जे गरे पनि बिगार्छ र जे गरे पनि दुःख पाउँछ। अरूलाई गर्न खोज्छ तर अन्ततोगत्व आफूले दुःख पाउँछ, किनभने अहङ्कार भित्र छ नि त। अहङ्कारले पीडा पाउँछ, अहङ्कारले दुःख पाउँछ। त बच्चा बच्चीहरूलाई सिकाऊ, आफूले सिकौँ, छिटोभन्दा छिटो सिक्ने कुरा यही हो। दुःखबाट बाहिर निस्किनु छ भने दुःखबाट बाहिर निस्किन आफ्नो निर्णय हो, आफ्नो सङ्कल्प हो कि म आजबाट प्रेम केन्द्रित जीवन बाँच्छु। अब म आजबाट अहङ्कार केन्द्रित जीवन बाँच्दिनँ। यो निर्णय प्रत्येक व्यक्तिले आफ्नो लागि निर्णय गर्नुपर्छ। मैले गरेर तपाईँलाई हुँदैन, तपाईँले गरेर मलाई हुँदैन, कसैको पिण्ड पानीले कसैलाई पनि पुग्दैन। यहाँ प्रत्येक व्यक्तिको आफ्नो निर्णय चाहिन्छ, आफ्नो सङ्कल्प चाहिन्छ। म आजबाट विराट हुन्छु, म आजबाट यो अहङ्कार केन्द्रित जीवनलाई छोडिदिन्छु, मेरो दुःख पाएको अहङ्कारले हो भन्ने बुझेर फेरि एकपटक भनेर हुँदैन। त्यो श्मशान वैराग्यको केही पनि अर्थ छैन। एकपटक भनेर हुँदैन, बार बार सजग भएर याद गर्ने, एकदमै सजग हुने, सजग भएर यसलाई याद गर्ने, यसलाई बडो याद गर्ने, 24 घण्टा याद गर्ने। र जब हामीले भन्यौं कि आफ्नो जीवनबाट दुःख मुक्तिको उपाय यो हो, त अरूको जीवनबाट दुःख मुक्तिको उपाय सिकाउनु, अरूलाई त्यो बाटोमा लगाउनु पनि आफ्नो लागि हितकर हुन्छ। त्यसकारणले फेरि याद गरौँ कि यो जुन महामारी छ, अहिलेको जुन बाहिरी कष्ट छ, रोग छ, यसबाट मुक्ति दिलाउनको लागि, संसारलाई मुक्ति दिलाउन, संसारमा शान्ति, प्रेम, आनन्द, सद्भाव यस्ता महत्त्वपूर्ण गुणहरू सृजना गर्नको लागि हाम्रो आफ्नो तर्फबाट के योगदान गर्ने त? केही त हामी गर्दैछौँ। त्यो सँगसँगै हामीले भनेका थियौँ नि कि वैशाख 12, 13, 14 यानि आउने शुक्रबार, शनिबार र आइतबार साँझ 6 बजेदेखि 6:05 सामूहिक ओमकारको उच्चार गर्ने। अहिले अरू के गर्न सक्छ? जे गर्न सक्छौँ गर्ने। कसैलाई दान दिन सकिन्छ दान दिने, कसैलाई खाना खिलाउन सकिन्छ खाना खिलाउन सकिने खाना खिलाउने, कहीँ सहयोग गर्न सकिन्छ धनराशि सहयोग गर्न सक्ने। तर त्योभन्दा पनि ठुलो हो हामी ओमकारको दान दिने। र ओमकारको दान निश्चित रूपमा महादान हो। त्यसलाई केही पनि गर्नु पर्दैन। ओमकार हरेक व्यक्तिभित्र छ, हरेक ब्रह्माण्डको कुना कुनामा छ। हामी 12, 13 र 14 गते साँझ 6 बजे आफ्नो आँगनमा वा छतमा, सकेसम्म छतमा, अरूले पनि सुनुन्, देखुन्, अरूले पनि फाइदा लिउन्, उनीहरूले पनि गरून्। अब मात्र 2 दिन बाँकी छ। खुब लाग्ने यसमा, धेरैभन्दा धेरै मित्रलाई भन्ने, धेरैभन्दा धेरैलाई, किनभने जति ठुलो समूह हामीसँग भयो उति नै प्रभावकारी हुन्छ, उति नै प्रभावकारी हुन्छ। बसेर सामूहिक ओमकारको उच्चार गर्ने। कसरी बस्ने हामीले भन्यौँ कि वृत्तमा गोलाकारमा बस्ने कि अर्ध चन्द्रकारमा बस्ने कि सर्कलमा कि सेमाई सर्कलमा बसेर ओमकारको उच्चार गर्ने। र त्यो ओमकारको उच्चार कसरी गर्ने? आउनुहोस् अहिले पनि एक पटक गरौँ।
बत्ती बालेर गर्न मिल्छ है, त्यहाँ सोधिराख्नु भएको छ, प्रश्न आइरहेछ, यो बत्ती बालेर गर्न मिल्छ मिल्दैन? दियो बालेर गर्नुहोस्, बत्ती बालेर गर्नुहोस्, खूब उत्सवको माहौल, खूब आनन्दको माहौल, एकदम त्यो परमसँग जोडिने माहौल, फुलको वर्षा गर्नुहोस्, जे गर्न मन छ खूब आनन्द भावका साथ गर्नुहोस्। दुखी भएर गरेको प्रार्थना प्रार्थना होइन, दुःखले दुःख बढाउँछ, दुःखले कहिले पनि खुसी बनाउँदैन। त्यसकारणले खूब आनन्द, खूब दियो, खूब मैनबत्ती, खूब उज्यालो, खूब प्रेम, खूब प्रकाशको माहौलमा गर्ने यो काम सारा। त आउनुहोस् कसरी ओमकारको उच्चार गर्छौँ ठिक त्यसै गरी अहिले गरौँ। र अहिले नै तत्काल ओमकारले हामीलाई अहङ्कार केन्द्रबाट भित्र प्रेमको केन्द्रमा कसरी लैजान्छ त्यसको अनुभव अहिले पनि गरौँ ल। आँखा बन्द गरौँ, छोटो अभ्यास। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, शिर सिधा। लामो श्वास लिएर ओमकारको लामो उच्चार गर्ने, श्वास लिँदा पुरै लिने र ओम गर्दाखेरि श्वासको अन्तिम बिन्दु, अन्तिम थोपा बचिन्जेलसम्म उच्चार गरिराख्ने। शान्त, आँखा बन्द नै। बन्द आँखाले दुवै आँखी भाउको बीचमा हेरौँ। आफू शान्त भएको र सकल ब्रह्माण्ड शान्त भएको अनुभव गरौँ। आफूभित्र प्रकाशले भरिएको र अरू सबै प्रकाशले भरिएको अनुभव गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले जे भलो हो, जे राम्रो हो, जे शिवम हो त्यो देख्ने अवसर प्राप्त गरून्, चिन्ने अवसर प्राप्त गरून् र कसैको पनि जीवनमा दुःख नहोस्। यो भावका साथ, यो प्रार्थनाका साथ बिस्तारै 2-3 पटक लामो गहिरो श्वास लिँदै आँखा खोल्न सक्नुहुन्छ। 2-3 पटक लामो गहिरो श्वास लिँदै आँखा खोल्न सक्नुहुन्छ बिस्तारै। यो सर्वे भवन्तु सुखिना मन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुन बिन्दु हो यहाँलाई भनौँ। सर्वे भद्राणि पश्यन्तु,
जे ठिक हो त्यो देख्ने अवसर सबैले प्राप्त गरून्। यो सबैभन्दा महत्त्वपूर्ण हो। अरू शारीरिक रूपमा स्वस्थ भएर, मानसिक रूपमा स्वस्थ भएर कुनै ठुलो चमत्कार केही पनि हुनेवाला छैन। जबसम्म जीवनभित्र लुकिएको सत्यम शिवम सुन्दरम देखिँदैन, तबसम्म जीवनमा कुनै पनि चमत्कार हुने छैन। त्यसकारणले यो मन्त्रको असली बिन्दु हो यहाँ भित्र लुकेको भद्राणी पश्यन्तु, पुरै के छ, हितकर के छ यहाँ, त्यो एक ईश्वरको ऊर्जा, त्यो प्रेम, त्यो ध्यान, त्यो सेवा बाहेक केही पनि हितकर छैन है भन्ने बुझ्नु। त्यो एक ईश्वरको क्षेत्रमा, परमात्माको क्षेत्रमा हाम फाल्नुभन्दा पहिले जीवनबाट दुःख कहिल्यै पनि सकिँदैनन् भन्ने बुझ्नु, यो असली देखाइ हो, यो असली हेराइ हो। अरू त जम्मै आउने जाने कथा मात्रै हो। सन्त कबीर भन्नुहुन्छ नि, सन्तों आवे जावे सो माया। अरू जम्मै मायाको कुरा हो। यो माया भनेको के हो? अहङ्कार। अहङ्कारले बनाएको रचनालाई माया भनिन्छ। अहङ्कारको दृष्टिले जीवनलाई हेर्यो भने यो माया हो। भित्र परमात्माको दृष्टिले जीवनलाई हेर्यो भने सारा ब्रह्माण्ड एक हरि रूपमा देखिन्छ। एक हरि, एक परमात्मा बाहेक यहाँ केही पनि देखिँदैन। यदि यहाँ मैले दुःख देखेको छु, पीडा देखेको छु, अशान्ति देखेको छु भने यहाँ मैले हरि चाहिँ देखेको छैन भन्ने बुझिन्छ। मेरो दृष्टि दोष भएछ, मेरो अहङ्कार एकदमै सक्रिय भएछ, मैले यसबाट मुक्ति पाउने प्रयास गर्नुपर्छ भन्ने बुझिन्छ। फेरि अन्तमा 12, 13, 14 गतेको यहाँलाई स्मरण दिलाउँदै धेरैभन्दा धेरै मित्रहरूलाई यो खबर पुर्याउँ भन्ने अनुरोधका साथ अहिलेको कक्षाबाट बिदा लिउँ। भवतु सब मङ्गलम। हरि ओम तत्सत्।